अवसर दिए रहेरौं संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र क्षमता प्रस्तुत गर्न दिऊं, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलताको साथमा हामी आइपुगेका छौँ। यस कार्यक्रममा हामीले विशेष गरी महिलासँग सम्बन्धित कुराकानी गर्छौँ। जो महिला जुनसुकै क्षेत्रमा सक्रियतापूर्वक लाग्नु भएको छ उहाँ महिलासँग कुराकानी गर्ने गर्छौँ। यो समय महिलाहरू धेरै क्षेत्रमा चाहिँ अगाडि बढिसक्नु भएको छ। पहिलेको तुलनामा धेरै क्षेत्रमा अगाडि त हुनुहुन्छ, तर पनि हामीले चाहे जति त्यति सफलता भने पाउन सकेका छैनौँ। हामीले जति चाहेका छौँ त्यति नेतृत्व चाहिँ महिलाले पाउन सक्नु भएको छैन। जुनसुकै क्षेत्रमा क्रियाशील महिला व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा आज हामी बुटवल लेडी जेसिजको नजिक रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ बुटवल लेडी जेसिज वर्ष 23 अध्यक्ष कमला लम्साल। उहाँसँग रहेर उहाँको एक वर्ष कार्यकाल कस्तो रह्यो, कसरी काम गर्नुभयो, यही विषयमा हामी कुराकानी गर्दैछौँ। स्वागत छ कमलाजी यहाँलाई कार्यक्रम सफलतामा। धेरै धेरै धन्यवाद छायाजी। बुद्ध टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूमा नमस्कार। म जेसी कमला लम्साल, अध्यक्ष बुटवल लेडी जेसिज वर्ष 2023। आरामै हुनुहुन्छ यहाँ? हजुर, एकदमै। अनि हजुर? हजुर, म पनि ठिक छु। यहाँ चाहिँ अब जेसिजमा आबद्ध हुनुहुन्छ होइन, हाम्रा दर्शक महानुभावहरूलाई लाग्न सक्छ यो जेसिज भनेको चाहिँ कस्तो हो त भनेर, होइन, छोटकरीमा जानकारी गराइदिनुहोस् न, यो जेसिज कस्तो हो त? जेसिस भनेको एउटा 18-40 वर्षसम्मका युवाहरूको व्यक्तित्व नेतृत्व गर्ने संस्था हो। एउटा यो विश्वविद्यालय जस्तै हो। जेसिस चाहिँ हाम्रो जेसिस भनेको जेसिआई भनेको जुनियर च्याम्बर इन्टरनेसनल, यो चाहिँ यो इन्टरनेसनली संस्था हो। र नेपाल जेसिस, यसको इन्टरनेसनल जेसिसको मातहतमा नेपाल जेसिस रहन्छ, र नेपाल जेसिसको मातहतमा रहेर हाम्रो यो नेपालमा विभिन्न क्षेत्रमा विभिन्न जिल्लामा 183 शाखाहरू छन्, र यो चाहिँ सम्पूर्ण नेपाल जेसिसकै मातहतमा रहेर सञ्चालन हुन्छन्। अब यहाँ चाहिँ अब अन्तिम चरणमा हुनुहुन्छ होइन, केही समय मात्रै छ यहाँले अब पद हस्तान्तरण गर्ने समय पनि आइसकेको छ। यो अवस्थामा आइपुग्दाखेरि कस्तो महसुस गर्नुभएको छ त? यो अवस्थासम्म आइपुग्दा चाहिँ म आफूले आफूलाई जेसिसमा मैले एउटा परिवार पाएको छु। पहिला मेरो एउटा घर परिवार मात्रै थियो भने मैले जेसिसमा आइसकेपछि एउटा परिवार पाएको छु। म पक्कै पनि यसमा चाहिँ म आफूले आफूलाई एकदमै भाग्यमानी र खुसी अनुभूति चाहिँ गरिरहेछु। हजुर, अब यहाँको चाहिँ अब धेरै समय हुँदैन होइन, यो जेसिजमा चाहिँ अन्य सङ्घ संस्थाहरूमा त अलिक धेरै समय हुन्छ, 2-3 होइन, यहाँहरूको चाहिँ यो छोटो समय छ, 1 वर्षको अवधि होइन। यो 1 वर्षको अवधिमा चाहिँ यहाँले के गर्नुभयो, यहाँको नेतृत्वमा चाहिँ के कस्ता कामहरू भएका छन्? जेसिस भनेको त एउटा नन पोलिटिकल अर्गनाइजेसन, नन प्रोफिटेबल अर्गनाइजेसन हो, र जेसिसको एउटा मात्रै राम्रो पक्ष भनौँ या अब नराम्रो भनौँ, जेसिस चाहिँ एक व्यक्ति एक पद एक कार्यकाल हुन्छ। कुनै पनि पद दोस्रो पटक दोहोऱ्याउन पाइँदैन, र पक्कै पनि 1 वर्षमा चाहिँ हामीले यथेष्ट मात्रामा आफूले प्लान गरेअनुसार आफ्नो मिसन भिजन अनुसार त काम गर्न, सम्पूर्ण कामलाई सार्थकता दिन गाह्रो हुन्छ। तथापि पनि हाम्रो एउटा जेसिसको थिम हुन्छ, नेपाल जेसिसको थिम र आफ्नो हाम्रो बुटवल लेडिज जेसिसको थिमलाई पनि एउटा सार्थक र परिमाणमुखी बनाउने उद्देश्यले जेसिसको फ्रेमवर्कभित्र रहेर विभिन्न कार्यहरू गर्दछौँ। हजुर, अब यहाँ चाहिँ यो जेसिससँग होइन के कारणले कसरी आबद्ध हुनुभयो त? कारण धेरै होला होइन, र अहिले यो पछिल्लो समयमा त सङ्घ संस्थाहरू पनि धेरै छन् होइन, हामीले चाहिँ त्यो गरेर पनि साध्य लाग्दैन, धेरै छन्, र यो जेसिसतिर नै यहाँ आबद्ध हुनुको कारण चाहिँ के होला? जेसिसमा चाहिँ प्रवेश गर्नुको मेरो मुख्य
प्रेरणा को स्रोत बने को तो सर्वप्रथम मेरो श्रीमान नै हुनुहुन्छ। वहाँ चाहिँ हामीलाई बुटोल लेडी जेसिसलाई मातृत्व प्रदान गरेको चाहिँ बुटोल जेसिसले। वहाँ बुटोल जेसिसको वर्ष 2020 को पनि अध्यक्ष हुनुहुन्छ। वहाँले एक पटक मलाई सन 2012 जेसिसको एउटा नोम लोम लिडर्स एकेडेमी भन्ने सौरामा सम्पन्न भएको थियो। मैले चाहिँ उहाँसँग त्यस कार्यक्रममा जाने अवसर प्राप्त गरेको थिएँ र त्यसै क्रममा हाम्रो बुटोल लेडी जेसिसका पूर्व अध्यक्ष वर्ष 2018 अध्यक्ष आदरणीय राधिका पोखरेल दिदीसँग भेट हुन पुग्यो र उहाँकै प्रेरणामा हजुर पनि बुटोल लेडीमा लाग्नुहोस् राम्रो हुन्छ यस्तो हुन्छ भनेर उहाँले मलाई निरन्तर प्रेरणा हौसला दिनुभयो र म सन् 2016 चाहिँ उहाँ मार्फतै जेसिसमा साधारण सदस्य बन्ने मौका पाएँ र 2016 मैले आफूले आफ्नो तन मन र ल्यागतले भ्याएसम्म विभिन्न 17-18 आफ्नो विभिन्न किसिमका जुन जेसिस एउटा विधान अनुसार चल्ने संस्था हो र विधान अनुसार विभिन्न ऊ गर्दै हालसम्म म चाहिँ यसमा निरन्तर लागिरहेको छु। अब यहाँ लाग्न त लाग्नु भएको छ होइन, हाम्रो अब यो कार्यक्रम हेरेर बस्नुभएका दर्शकहरूलाई पनि लाग्न सक्छ, कसैलाई जेसिसमा म पनि जाउँ कि भन्ने पनि लाग्न सक्ला होइन। यो जेसिसमा आबद्ध हुनको लागि चाहिँ के हुनुपर्छ त, के भयो भने हामी चाहिँ आबद्ध हुन सक्छौँ? मेन त जेसिसमा आबद्ध हुन त पक्कै पनि सुरुमा त आफ्नो एउटा इच्छा शक्ति हुन पर्यो र अनि अलिकति पनि जेसिस बुझेर, जेसिस भनेको एउटा जेसिसको चारवटा क्षेत्रहरू हुन्छ हजुरको, इन्डिभिजुअल, बिजनेस, कम्युनिटी र इन्टरनेसनल। र हामीले चाहिँ इन्डिभिजुअल सेक्टरमा चाहिँ रहेर विभिन्न किसिमका ट्रेनिङहरू, जस्तो कि ट्रेनिङको माध्यमबाट मानिसमा व्यक्तित्व र नेतृत्व विकास गर्ने पनि जेसिसको हो। र जेसिसमा सदस्य हुनको लागि चाहिँ 18-40 चाहिँ साधारण सदस्य रहन सक्नुहुन्छ र हाम्रो 40 माथि चाहिँ साधारण सदस्य पनि रहन सक्नुहुन्न। र त्यसको लागि अब आफ्नो पाइपर्ने नजिकको कुन शाखा हुन्छ त्यस संस्थामा, र यसको पनि जेसिस एउटा डेमोक्रेटिक अर्गनाइजेसन भएको हुनाले यसको विधान बमोजिम विभिन्न समयमा त्यो मेम्बरसिपको लागि त्यो खोलिराखेको हुन्छ। त्यसमा गएर फर्म भरेर अनि प्रि इन्डक्सन ट्रेनिङ भन्ने हुन्छ, प्रि इन्डक्सन ट्रेनिङ लिइसकेपछि यदि उहाँहरू चाहिँ योग्य हुनुभयो भने चाहिँ जेसिसमा प्रवेश गर्न जोसुकै पनि प्रवेश गर्न सक्नुहुन्छ। अब यहाँले भन्नुभयो 18-40 वर्ष पुरा भइसकेपछि हामी चाहिँ जेसिसमा छौँ भन्ने नै हामीले भुल्ने हो कि हामी त्यहाँ रहिरहन पाउँछौँ प्रवेश गर्दाको समयमा त्यो उमेरको हुनुपर्छ या के हो? पक्कै पनि जेसिस होइन भनेर भुल्ने चाहिँ होइन, यहाँले भने जस्तो 18-40 भन्नाले जेसिसको सदस्य रहन र कुनै पनि कार्य समिति, हामी अब यो बुटोल जेसिस, बुटोल लेडिज जेसिस चाहिँ नेपाल जेसिसको मातहतमा, अब हामी यहाँ चाहिँ एउटा च्याप्टरमा च्याप्टर प्रेसिडेन्ट भइसकेपछि हामी चाहिँ नेसनल लेभलमा पनि हामीले लिडिङ गर्न सक्छौँ, नेतृत्व लिन सक्छौँ र जुन लेभलमा नेतृत्व लिन पनि हामीले चाहिँ एज हद भनेको 18-40 हुन पर्यो, 40 माथि भयो भने चाहिँ कार्य समितिमा अनि पूर्व अध्यक्ष भएर साथ सहयोग सल्लाह चाहिँ हामी सधैँ आफ्नो जीवन्त नै रहिरहन सक्यो। हजुर, अब यहाँहरूको चाहिँ अब एक वर्षको भन्ने जुन हजुर यहाँहरूको विधानमा विधान, यो एक वर्षको कार्यकाल चाहिँ कतिको पर्याप्त छ अथवा थोरै छ अथवा काम गर्नेलाई पर्याप्त छ भन्ने लाग्छ यहाँको अनुभव होइन? यहाँले जुन एक वर्ष बिताउनु भयो अध्यक्ष भएर, के छ यहाँको विचारमा, कतिको पर्याप्त छ कि छैन कि कस्तो छ? पक्कै पनि सम्पूर्ण कार्यहरू गर्न त एक वर्ष चाहिँ त्यति पर्याप्त हुँदैन। र हाम्रो यो बुटोल लेडी जेसिस पनि सन् 1996 स्थापना भएर विभिन्न कालखण्डमा हाम्रो आदरणीय धरोहर संस्थापक अध्यक्षदेखि लिएर विभिन्न कालखण्डमा धेरै दिजुहरूले, धेरै अग्रजिजुहरूले चाहिँ यसको नेतृत्व सम्हालिसक्नु भएको छ र उहाँहरूको त्यो काम गराई शैलीलाई पछ्याउँदै अब नयाँ आउने पिँढी, नयाँ हामीले पनि र आफ्नो प्लान अफ एक्सनमा रहेर, आफू अध्यक्ष बनिसकेपछि त एउटा प्लान अफ एक्सन बनाइन्छ, प्लान अफ एक्सनमा रहेर काम गरिन्छ र कतिपय आफूले पुरा
गर्न नसकेका काम जस्तो कि म वर्ष 23 मा गर्न नसकेका कामहरू चाहिँ अब वर्ष 24 मा पनि म एज अ आइपिपी बोर्डमै हुने हुनाले हामीले चाहिँ कोलाबरेसन गरेर त्यसलाई चाहिँ सार्थकता चाहिँ दिन्छौँ। हजुर, अब यो जेसिसमा हुनको लागि कुनै पनि सङ्घ संस्थामा हुन अब नेतृत्व लिनका लागि चाहिँ अलिकति पैसा चाहिन्छ, पैसावाला हुनुपर्छ भन्ने छ नि त, यो कतिको सत्य हो? पैसा बिना चाहिँ हामी नेतृत्व तहमा पुग्न सक्दैनौँ कि पैसा नै चाहिने हो, कस्तो छ यो प्रश्न पारिदिनु? पक्कै पनि धेरै हजुरले भने जस्तै धेरै ठाउँमा सुन्नमा आउँछ जेसिस एउटा हुने खानेको संस्था हो भनेर सुन्नमा आउँछ, तर त्यो यो बाहिर देखाउन र नबुझेकोलाई मात्र यो जेसिस हुने खानेको संस्था होइन र जेसिसको माध्यमबाट एउटा नर्मल मानिसलाई चाहिँ हुने खानेसम्म चाहिँ बनाउन सक्छ। जेसिसले चाहिँ तालिमको माध्यमबाट उद्यमशील युवाहरूमा उद्यमशील को प्रवर्धन विकास गराइ र एउटा नर्मल मान्छे पनि जेसिसमा प्रवेश गरिसकेपछि उद्यमशीलता व्यावसायिक बनेर उसले चाहिँ आफूले चाहिँ कमाउने हुन सक्छ र यो हुने खानेको भन्दा पनि हुनी खाने बनाउने संस्था हो भन्न चाहन्छु मैले। अब अर्को पनि के छ भने यो जेसिस भनेको बढी तामझाम गर्ने होइन संस्था हो भनेर पनि हामीले बुझ्छौँ होइन, यो समाजमा चाहिँ त्यो सुन्नमा आएको कुरा हुन पनि हो, यहाँहरूको कार्यक्रमहरूमा चाहिँ त्यो हामीले बढी तामझाम हुने देखिन्छ होइन, यो किन यस्तो एकदमै हजुरले भने जस्तै अब यस्तो हुन्छ, अब ए जो कोही पनि प्रेसिडेन्ट भएपछि 1 इयर हो, अब आफ्नो कार्यकालमा एउटा उत्कृष्ट गरौँ भन्ने त जो कोहीलाई पनि आफूलाई हुटौटी भइराखेको हुन्छ। तामझाम भन्दा पनि हामीले जेसिस जुनसुकै संस्था पनि राम्रो र नराम्रो पक्ष हुन्छ र जेसिसबाट जेसिसले दिने कुरालाई हामीले कसरी लिने भन्ने कुरा पनि हो र हामीले चाहिँ राम्रो कुरालाई लिएर नराम्रो कुरालाई बिस्तारै हामीले बहिष्कार गर्दै लैजानु पर्दछ। जुन चाहिँ यहाँहरूको विभिन्न कार्यक्रममा नि तामझामहरू हामीले देखिन्छ नि होइन, यो चाहिँ विधानमै भएका कुरा हुन् कि यहाँहरूले ल्याउनु भएको कुराहरू हो? होइन, त्यस्तो विधानमा त्यस्तो केही छैन, नर्मल तरिकाले नै हामीले कार्यक्रम गर्छौँ। हाम्रो चाहिँ अलिकति भव्य र अलिकति खर्चिलो हुने भनेको चाहिँ पदस्थापन समारोह हो, त्यसलाई पनि नर्मली हामीले एकदमै कम खर्च गरेर पनि गर्न सकिन्छ। भनिन्छ नि परिवर्तन आफैबाट गर्नुपर्छ भने जस्तै, अब त्यो चाहिँ हामीले आफैबाट सुरु गर्नुपर्छ र पहिलाको तुलनामा अहिले पनि विभिन्न हाम्रो कार्यक्रमहरू गर्दा यो तामझामलाई चाहिँ हामीले हटाउने नै कोसिस गरेका छौँ र जस्तो बाहिरमा सुन्नमा आउँछ तामझाम हुने खाने, त्यो चाहिँ वास्तवमा त्यस्तो होइन। हजुर, हामी चाहन्छौँ होइन यो तामझामले पक्कै पनि जो कोहीलाई पनि अलिकति आर्थिक रूपमा चाहिँ असर गरेको हुन्छ होइन, त्यो हुँदाखेरि चाहिँ असामान्य तरिकाले भइदियो भने चाहिँ सबैले चाहिँ त्यो ठाउँमा पुगेर आफूले कामहरू गर्न सक्छन् भन्ने एउटा हो होइन। अब यो जेसिसमा चाहिँ कतिको राजनीतिकरण हुन्छ होइन, विभिन्न क्षेत्रमा राजनीतिले छोएको हुन्छ होइन, यो जेसिसमा चाहिँ कतिको छ? मैले यहाँलाई अघि नै भने जेसिस एउटा एकदम प्योर डेमोक्रेटिक नन पोलिटिकल अर्गनाइजेसन हो, जेसिस एउटा राजनीतिक संस्था होइन, तर जेसिसको माध्यमबाट मान्छे आफू व्यक्तित्व नेतृत्व विकास गरेर चाहिँ एउटा नेता चाहिँ जेसिसले पैदा गर्दछ र हाम्रो पक्कै यो हाम्रो धेरै राजनीतिक क्षेत्रमा पनि जेसिसबाट सदस्य भएर विभिन्न किसिममा अहिले चाहिँ विभिन्न उहरू नेतृत्व सम्हालिरहनु भएको छ, राजनीतिक भन्दा पनि जेसिसले चाहिँ नेता पैदा गर्छ। अब यहाँले भनिरहनु भएको छ होइन नेतृत्व विकास व्यक्तित्व विकास भनेर, तर हामीले चाहिँ अब जेसिसले आयोजना गर्ने कार्यक्रमहरूमा चाहिँ धेरै अब विभिन्न किसिमका सामग्रीहरू वितरण होइन त्यस्तो हामीले देख्ने गरेका छौँ, अब यो सामग्रीहरू वितरणले चाहिँ कसरी नेतृत्व विकास व्यक्तित्व विकास होला? अब नेतृत्व र व्यक्तित्व विकास गर्नका लागि त होइन त्यस्तै किसिमका कार्यक्रमहरू हुनु पर्यो नि होइन, सिकुलर कार्यक्रमहरू हुनु पर्यो होइन, अब महिलालाई आत्मविश्वास बढाउने खालका आत्मनिर्भर बनाउने खालका कार्यक्रमहरू हुनु पर्यो, यो चाहिँ कतिको भएको छ?
यो चाहिँ हजुरले भने जस्तै जेसिसको मेन फ्रेमवर्क भनेको मेन पिलर भनेको चारवटा छ हजुरको हाम्रो चाहिँ व्यक्तिगत व्यावसायिक सामुदायिक र अन्तर्राष्ट्रिय हामीले चाहिँ यो व्यक्तिगत क्षेत्रमा रहेर विभिन्न किसिमका ट्रेनिङहरूको आयोजना गरेर मान्छेलाई एउटा सक्षम व्यवसाय गर्ने उद्यमशीलतासम्म उसलाई प्रबोधन हौसला दिएर व्यावसायिक बन्न प्रेरित गर्छौँ र पक्कै पनि हामी एउटा समाजमा बसिसकेपछि र हाम्रो जेसिसको आस्थामै भनिएको छ मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने एउटा हाम्रो जेसिस आस्था पनि छ जसलाई हामीले आत्मसात गर्दै र हामी पनि यो समाजमा बस्ने भएको हुनाले र सामुदायिक क्षेत्र अन्तर्गत चाहिँ हामीले विभिन्न किसिमका वितरणहरू अनि कहिलेकाहीँ हामीले समाजमा रहेका वृक्षारोपण सरसफाइ आदि जस्ता कार्यहरू पनि सञ्चालन गर्छौँ तर जेसिस चाहिँ सामाजिक संस्था चाहिँ होइन तर सामाजिक कार्यहरू पनि गर्न चाहिँ गर्छ जेसिसले अब यो होइन विभिन्न क्षेत्रमा चाहिँ महिला पुरुषहरू सँगै भएर पनि काम गरेका सङ्घ संस्थाहरू छन् अब जस्तो यहाँहरूको चाहिँ एउटा महिला मात्रै आबद्ध भएको संस्था भयो भने अब अन्य पनि दुई चारवटा छन् तर कतिपय अवस्थामा चाहिँ महिला पुरुष सँगै भएर गरेका कामहरू सङ्गठन सङ्घ सङ्गठनहरू संस्थाहरू छन् होइन अनि त्यसमा चाहिँ अब महिलालाई नेतृत्व तहमा पुग्नै गाह्रो हुन्छ कि अनि किन होला यसरी चाहिँ महिलाले नेतृत्व पाउन नसकेको जस्तो लाग्छ यहाँको विचारमा एक त हाम्रो सुरुमा त हाम्रो एउटा कन्सेप्ट नै हो अब हामी आफै कति सक्षम भएर पनि हामीले महिलाले नेतृत्व पाउन सक्दैनौँ भन्छौँ यदि हामी इच्छा शक्ति भयो भने चाहिँ हामी पक्कै पनि पुरुषहरूसँग बराबर हामीले त्यो लेभलमा जान सक्छौँ एक त हामी महिलाले चाहिँ हामी आफू कमजोर छौँ भनेर चाहिँ फिल गर्नु भएन र अर्को कुरा हामी पुरुष सँगसँगै हामी साथमा साथ हामी पुरुषभन्दा हामी महिला पनि कुनै पनि क्षेत्रमा कमी छैनौँ भनेर हामीले सोही अनुसार आफ्नो दत्तचित्त भएर लाग्यौँ भने पक्कै पनि पुरुष गर्ने ठाउँ जाने ठाउँमा महिला पनि जान सक्छौँ र हामीले आफूले आफूलाई चाहिँ कहिले पनि कमजोर सोच्नु भएन हामीले कमजोर नसोच्यो भने चाहिँ हामी त्यो नेतृत्व तहमा पुग्न सक्छौँ जस्तो लाग्छ यहाँलाई आत्मविश्वास हो आत्मविश्वास नै सबभन्दा ठुलो कुरा हो तसर्थ सुरुमा त आफूले आफूलाई नै विश्वास गरियो भने त अरूलाई विश्वास दिलाउन सकिने हो त्यही भएर सर्वप्रथम चाहिँ आफूमा चाहिँ सेल्फ कन्फिडेन्स चाहिँ हुन जरुरी छ अब यहाँहरू चाहिँ होइन एउटा नियमअनुसार होइन चल्नुहुन्छ अब प्रत्येक कार्यकालमा होइन अध्यक्ष चाहिँ नयाँ हुँदै गर्दाखेरि त्यो सबै फेरिँदै जान्छ या के छ यस्तो छ जेसिस एउटा मैले अघि नै भनिसकेँ हजुरलाई जेसिस एउटा पनि भन्नुभयो नि परिवर्तन आफैबाट सुरु गर्नुपर्छ कुनै नयाँ कुराहरू ल्याउनुपर्छ भन्ने छ नि यहाँहरूले नयाँ कुरा ल्याउँदै गए पनि हुन्छ या यहाँहरूको विधि अनुसार नै चल्नुपर्ने हो त जेसिस चाहिँ एउटा नितान्त डेमोक्रेटिक अर्गनाइजेसन हो र जेसिसको जेसिसमा चाहिँ एउटा आफ्नो विधि र विधान हुन्छ र त्यो कार्य समितिको सदस्य अध्यक्ष हुन चाहिँ हाम्रो चाहिँ विधान अनुसार हाम्रो विभिन्न समयमा नेसनल कन्फरेन्सहरू एरिया कन्फरेन्सहरू भएको हुन्छ अनि कार्य समितिमा पनि एज अ प्रेसिडेन्ट हुन नै कार्य समितिमा चाहिँ कति वर्षसम्म कार्य गरेको हुनपर्ने लगायत र नेपाल जेसिसको पनि विधान र शाखाको पनि विधान गरेर यो चाहिँ विधान अनुसार नै हुन्छ अब आजभोलि चाहिँ कतिपय कामहरू होइन विभिन्न सङ्घ संस्थाले कतिपय कामहरू चाहिँ एउटा देखाउनका लागि जस्तो हुन्छ यहाँहरूले वास्तवमै काम गर्नु भएको हो या देखाउनका लागि होइन यति त म अध्यक्ष भएपछि यति काम त गर्नु नै पर्छ यतिवटा कार्यक्रम गर्नुपर्छ भन्ने हुन्छ नि त्यो अनुसार गर्ने हो या चाहिँ वास्तवमै समाजको सेवा गर्नका लागि यहाँहरूले काम गर्नु पक्कै पनि समाजमा चाहिँ हजुरले भने जस्तै अहिलेको समयमा कहिलेकाहीँ कुनै संस्थामा त एउटा कार्यक्रमको लागि कार्यक्रम भएर ब्यानर मात्रै राख्ने फोटो गर्ने रिपोर्टिङ गर्ने हुन्छ र हामीले चाहिँ जेसिसमा चाहिँ त्यस्तो हुँदैन जेसिसमा चाहिँ यतिवटा कार्यक्रम गर्नपर्छ भन्ने पनि हुँदैन र आफ्नो अध्यक्ष र बोर्ड सबैको सुरुमा हाम्रो अध्यक्ष भइसकेपछि पद हस्तान्तरणपछि एउटा प्लान अफ एक्सन भनेर लिएर आएको हुन्छ र त्यो प्लान अफ एक्सनलाई चाहिँ बोर्डबाट साधारण सभाबाट पास गरिसकेपछि हामीले त्यही सोही प्लान अफ एक्सनलाई सार्थकता दिँदै र समाजमा पनि एउटा
इम्प्याक्ट पर्ने हिसाबले कार्यक्रमको लागि कार्यक्रम नभएर इम्प्याक्ट पर्ने हिसाबले नै कार्यक्रम गर्छौँ. नम्बर अफ प्रोग्राम भन्दा क्वालिटी अफ प्रोग्रामलाई चाहिँ हामीले फोकस दिन्छौँ. हजुर, अब यहाँहरूको होइन अब यसो सर हेर्दा हामीलाई पनि लाग्छ होइन यो एक वर्षको अवधि भनेको त यतिकै जान्छ होइन. यहाँलाई के लाग्छ यो कार्यकाल पर्याप्त छ जस्तो लाग्छ, काम गर्नेलाई पर्याप्त छ जस्तो लाग्छ कि पुग्दैन, एक वर्षको अवधि पुग्दैन जस्तो लाग्छ कि के छ? अब यहाँको त अब अवधि पनि सकिँदैछ नि त. हजुर, यहाँलाई चाहिँ कस्तो लागेको छ त यो एक वर्ष कार्यकाल? पक्कै पनि एक वर्ष कार्यकाल चाहिँ आफूले सोचे अनुसार र आफ्नो प्लान अफ एक्सन अनुसार काम सम्पन्न गर्न एक वर्ष कार्यकाल पक्कै पनि प्रशस्त होइन. तथापि हामी विधि र विधानमा चल्ने संस्था भएको हुनाले हामीले त्यसलाई स्वीकार नै पर्छ र पक्कै पनि हामीले काम गर्न नसकेको काम चाहिँ हामीले हामीभन्दा आगामी आउने कार्य समितिले सम्पन्न गर्नुहुन्छ र जति सकियो जस्तो कि अब मेरै वर्ष 23 चाहिँ हामीले विभिन्न किसिमका ट्रेनिङहरू आयोजना गऱ्यौँ र सोसियल वर्करहरू ट्रेनिङ भन्नाले अब हामीले एक त मेम्बरलाई नै अलि मेम्बरको व्यक्तित्व क्षमता विकास गर्ने हिसाबले चाहिँ हामीले चाहिँ इङ्गेज इम्पावर एन्ड ग्रो भन्ने विषयमा चाहिँ तालिम आयोजना गऱ्यौँ जसबाट हाम्रो त्यो जेसिसकै सदस्यहरूको चाहिँ क्षमता र हाम्रो चाहिँ भर्खर एसएलसी दिएर बसेको विद्यार्थीहरूलाई अब के पढ्ने कसो गर्ने भन्ने एक किसिमको अन्यल हुन्छ नि, त्यो चाहिँ अन्यल मेटाउनको लागि मैले गर्छु मेरो भविष्य निश्चित हुनेछ लक्ष्य भन्ने एउटा मूल नारासहित एससी दिएर बसेको स्टुडेन्टहरूलाई चाहिँ हामीले एक दिने सेमिनार तालिमको माध्यमबाट सम्पन्न गरेका थियौँ. त्यस्तै गरी हामीले सामुदायिक क्षेत्रमा अब कार्यक्रम त गऱ्यौँ, विशेष गरेर चाहिँ हामीले मानव सेवा आश्रममा बेसहारा आमा बुवा जुन सडक मानव सेवाले त त्यत्रो बेसहारा सडक बालबालिका बुवा आमालाई लगेर राख्नुभएछ भने हामी एउटा यही सोसलमा बस्ने भएपछि समाजमा बस्ने भएपछि हामीले पनि किन नगर्ने त भनेर एउटा चाहिँ हामीले दाँतमुख तथा गिजा सम्बन्धी स्वास्थ्य शिविर सञ्चालन गरेका थियौँ. त्यो चाहिँ सम्पूर्ण निशुल्क रूपमा गरेका थियौँ. त्यो लगायत विभिन्न कार्यक्रम र हाम्रो यो व्यावसायिक क्षेत्र जेसिसका 4 क्षेत्रमध्ये व्यक्तिगतमा ट्रेनिङ भयो, सामुदायिकमा त्यो लगायत वृक्षारोपण अरू अन्य विभिन्न कार्य गरियो र व्यावसायिक क्षेत्रलाई मध्यनजर गरेर चाहिँ हामीले चाहिँ हाम्रो यो प्रदेश राजधानी स्थायी तरणसँगै दाङ सरुवा भएसँगै यो बुटोल क्षेत्रमा देखेका सुस्त आर्थिक गतिविधि अनि यो समस्या र चुनौतीलाई मध्यनजर गर्दै हामीले विभिन्न सरकारवालाहरूसँग एक दिने कार्यक्रम चलायमान बुटोलको लागि के त भन्ने हाम्रो उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्घ, उद्योग सङ्घ, पुस्तक व्यवसाय सङ्घ लगायत यहाँ ग्यास व्यवसाय सङ्घ, होटल व्यवसाय सङ्घ लगायत यहाँका जति सरकारवालाका प्रमुख तथा प्रतिनिधिहरूसँग चाहिँ अन्तर्क्रिया कार्यक्रम पनि हामीले यो बिजनेस क्षेत्रलाई फोकस गरेर सम्पन्न गरेका छौँ. यहाँहरूको क्षेत्र अब जस्तो महिला अथवा महिला मात्रै हो या बालबालिका पनि हो, महिला बालबालिकालाई सँगसँगै अन्य क्षेत्र पनि हो, कस्तो छ यहाँहरूको क्षेत्र चाहिँ कुन हो, कुन समुदायलाई चाहिँ यहाँले बढी जोड दिनुहुन्छ? क्षेत्र भनेको त मेन त हाम्रो युवा नै हो. हाम्रो हामीले चाहिँ विशेष त युवा वर्गलाई नै फोकस गरेका हुन्छौँ जेसिसमा चाहिँ, किन भन्दा 18 देखि 40 वर्षसम्मको कुरा पनि छ अब जेसिस मेम्बर हुने र सकेसम्म युवाहरूलाई नै तालिमको माध्यमबाट उनीहरूलाई मोटिभेसन गरेर उनीहरूलाई उद्यमशीलता बनाउने र युवा र महिला लगायत अब कार्य चाहिँ हामीले समाजमा विभिन्न क्षेत्रमा कार्य चाहिँ विभिन्न क्षेत्रमै सम्पन्न गर्छौँ. अब यहाँहरू चाहिँ होइन अब यो जेसिजमा चाहिँ अध्यक्ष बनिसकेपछि होइन यो आर्थिकको कुरा पनि हजुर हजुर यो यहाँहरूको अब कोष मार्फत हुने गर्छ कि व्यक्तिगत जो भन्नुहुन्छ त्यसैले नै खर्च गर्ने हो या कस्तो छ?
यस्तो छ हाम्रो चाहिँ को छ अब हाम्रो बुटोल लेडिज जेसिसको त प्रशस्त मात्रामा फन्ड पनि छैन हाम्रो भवन चाहिँ छ हाम्रो भवन विगत 2018 स्थायी राजधानी अस्थायी राजधानी हुँदाखेरि हामीले प्रदेश सरकारलाई दिएका थियौँ र अहिले चाहिँ 2023 नै यो भवन फिर्ता भएको छ र भवन फिर्ता भए तापनि हाम्रो चाहिँ तथापि त्यहाँ चाहिँ भर्खरै त्यसबाट अलिकति चलायमान गराउनको लागि अलिकति लथालिङ्ग अवस्थामा थियो र हामीले चाहिँ प्रदेशलाई चिठीहरू त्यो भ्यालुएसन गरेर त्यो पठाइसकेका छौँ र त्यो रकम प्राप्त भएको छैन हालसम्म र खर्चको कुरा गर्दाखेरि चाहिँ हाम्रो सफिसियन्ट फन्ड नभएको भएर हामीले कहिलेकाहीँ विभिन्न सङ्घ संस्थासँग सहकार्य गरेर पनि कार्यक्रम गरिराखेका हुन्छौँ र बाँकी चाहिँ हामी अध्यक्ष बोर्ड लगायत त्यही सोही अनुसार नै गर्छौँ हजुर अब कतिपय सङ्घ संस्था क्लबहरूमा होइन एउटा अर्को नयाँ समूह बनाउने होइन त्यस्तो पनि हुन्छ यहाँहरूको चाहिँ यो बुटोल लेडी जेसिसमा चाहिँ यहाँहरूले पनि छुट्टै त्यस्तो समूह बनाउनु पर्ने हुन्छ या सदस्यता थपेर अलि वृद्धि गर्नुपर्ने हुन्छ के छ पक्कै पनि हाम्रो त्यस्तो अन्य सङ्घ संस्थाको जस्तो छैन र अन्य रोटरी लायन्सभन्दा जेसिस एकदमै सस्तो पनि छ हाम्रो 4-5 हजारमा साधारण सदस्य बन्न सकिन्छ र त्यो साधारण सदस्यको शुल्क हामीले एकमुष्ट रूपमा शाखाकोबाट हामीले नेपाल जेसिसमा ड्युज पठाउने गर्दछौँ निश्चित रूपमा र नेपाल जेसिसले पनि इन्टरनेसनलमा ड्युज पठाउनु पर्ने हुन्छ र हाम्रो चाहिँ बुटोल लेडी केसको केसमा चाहिँ हाम्रो 51 सदस्यहरू छौँ र चाहिँ त्यो विधान अनुसार चाहिँ 51 नबढ्ने गरेर नै त्यस्तो मेम्बरहरू थप्दा पनि त्यही 51 नबढ्ने गरेर नै थप्ने थपघट गर्दछ अब जस्तो कोही नयाँ आउन चाहनुभयो भने त त्यहाँ बस्न सक्नु भएन नि त यहाँहरूको त्यो 51 सीमित हुने जुन यहाँहरूको नियम छ होइन हजुर हजुर नयाँ आउने सदस्यलाई त ठाउँ नै नहुने भयो त त्यस्तो के गर्ने त्यस्तो भन्दा पनि हाम्रो विधान छ र विधान अनुसार र अहिलेको यो वर्तमान यो आर्थिक अवस्थाले गर्दा सङ्घ संस्थामा सदस्यता थप्न पनि गाह्रो छ यो अहिलेको यो इकोनोमिक डाउनफल छ यो राष्ट्र नै इकोनोमिक डाउनफलमा रहेको छ र यसमा चाहिँ हाम्रो विभिन्न समयमा 51 नै एक्टिभ त हुनुहुन्न हाम्रो विधान अनुसार साधारण सभा बोर्ड मिटिङहरूमा अनुपस्थित भएर कोरम नपुगेकोलाई त्यसबाट हटाएर अनि त्यस्तो ठाउँमा रिप्लेस गर्न सकिन्छ नहुने हजुर जागर नदे हजुर हजुर र को विधान अनुसार यतिवटा साधारण सभामा उपस्थित नभए स्वत मेम्बरबाट भन्ने हुन्छ अनि त्यो अनुसार र त्यस्तै नै अब जेसिसको चाम बढेर त्यो चाहिँ के चाम बढेर सदस्यहरू थप्न पर्ने अवस्थामा हामीले चाहिँ वार्षिक साधारण सभाबाट पास गराएर विधानमा थप्न पनि सकिन्छ अब यो 1 वर्षमा चाहिँ यतिवटा काम गर्नुपर्छ यो जेसिसमा भन्ने छ नि त ठ्याक्कै कतिवटा कार्यक्रम गर्नुपर्ने हो त्यस्तो कुनै छैन त्यस्तो यतिवटा भन्ने चाहिँ हुँदैन मैले अघि नै भने जस्तै नम्बर अफ क्वान्टिटी भन्दा पनि हामीले कार्यक्रम गरिसकेपछि समाजमा केही छाप छोड्न सकियोस् र हामीले पनि केही दिन सकौँ जेसिसले यस्तो गर्यो है भन्ने चाहिँ छोड्न सकियोस् भन्ने हो थोरै गरेर राम्रो कार्यक्रमहरू गर्दा पनि हुन्छ अब यो लेडी जेसिसमा होइन आबद्ध महिलाहरू चाहिँ आबद्ध हुनु चाहिँ कतिको उपयुक्त छ होइन अथवा छैन कि के छ यहाँको विचारमा के लाग्छ अब हाम्रो टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई त्यो उत्सुकता पनि हुनसक्छ होइन के छ यो लेडी जेसिसमा चाहिँ आबद्ध भयो भने साँच्चीकै केही गर्न सक्छौँ भन्ने चाहिँ त्यो हुनु हुन्छ होला होइन के छ हाम्रो चाहिँ टेलिभिजनहरू बस्नुभएका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ
पक्कै पनि जेसिस भनेको एउटा व्यक्तित्व नेतृत्व गर्ने संस्था विकास गर्ने संस्था हो एउटा विश्वविद्यालय हो यहाँबाट हामीले व्यक्तित्व नेतृत्व मेन त हामीले नेतृत्व विकास गर्ने भनेर हाम्रो राजनीतिमा मात्रै यो लागू हुँदैन आफूले काम गर्ने संस्था होस् आफ्नो व्यवसाय होस् जहाँ पनि आफ्नो लिडरसिप डेभलपमेन्ट भयो भने आफ्नो कस्टमरलाई कन्भिन्स गर्ने कुरा होस् लगायत र पक्कै पनि जेसिस भनेको जेसिसले चाहिँ आफूले अगाडि गएर एउटा बोल्न नजान्ने मान्छेलाई पनि एउटा नेता चाहिँ पैदा गर्छ जेसिस एउटा नन पोलिटिकल अर्गनाइजेसन हो तर एउटा नेता निर्माण गर्न चाहिँ जेसिसको ठुलो भूमिका हुन्छ तसर्थ महिला दिदीबहिनी जो इच्छुक हुनुहुन्छ उहाँहरूलाई जेसिस चाहिँ आफ्नो व्यक्तित्व नेतृत्व विकासको लागि एकदमै राम्रो प्लेटफर्म हो अब यहाँ यो व्यक्तित्व र नेतृत्वको कुरा यहाँले गरिरहँदा मैले सुनिरहँदा मलाई के लागेको होइन यहाँ आफूलाई चाहिँ कतिको त्यो अनुभूति भयो यहाँको आफ्नो होइन कतिको नेतृत्व विकास भयो कतिको व्यक्तित्व विकास भएको जस्तो लाग्छ यहाँलाई यहाँको अनुभव हजुर मेरो अनुभवमा चाहिँ म चाहिँ एउटा सुरुमा अगाडि गएर कुनै कार्यक्रममा एटेन्ड हुँदा पनि म आफ्नो नाम भन्न पनि परिचय दिन पनि डराउने मान्छे र जेसिसबाटै म अहिले जति बोल्न सक्छु मेरो कार्यक्षेत्रमा पनि म जति कस्टमर मरहरूलाई कन्भिन्स गर्न सक्छु र जति गर्न सक्छु जति अहिले यहाँ आएर हजुरसँग यति कुरा गर्न सक्ने भएको छु मलाई यो जेसिसले नै सिकाएको हो र यो जेसिस चाहिँ एकदमै आफ्नो विकासको लागि चाहिँ जेसिस एकदम राम्रो प्लेटफर्म हो अब हामी कार्यक्रमको एकदमै अन्त्यतिर आइपुगेका छौँ हाम्रो यो टेलिभिजनमा कार्यक्रम सफलता हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँले हामी चाहिँ जेसिस एउटा युवाहरूको 18 देखि 40 वर्षसम्मका युवाहरूको संस्था हो र अहिलेको अवस्थामा युवाहरू दिनानुदिन विदेश पलायन हुने अवस्था छ पक्कै पनि यो राजनीतिक अस्थिरता र यहाँहरूको यहाँ नेपालमा उहाँहरूले सम्भाव्यता नदेखेर पक्कै पनि हाम्रो सरोकारवाला र राजनीतिक क्षेत्रमा रहने मान्छेहरूलाई युवा अझै पनि खासै केही बिग्रेको होइन जहाँ केही हुँदैन हामीले त्यहीँबाट नै अवसर लिन सक्छौँ जहाँ केही छैन त्यहाँ नै अवसर धेरै हुन्छ र सरकारले पनि केही मात्रामा केही आशा देखायो केही सम्भाव्यता अध्ययन गरेर युवाहरूमा त्यो आशा पलायो भने पक्कै पनि युवाहरू विदेशी नै पलायन हुन रोकिनेछ र यो देशमा यो दिनानुदिन हामीले एयरपोर्टमा देखिरहेका हुन्छौँ त्यो दृश्य देख्न पर्ने छैन र हामी निराशावादी होइन आशावादी हाम्रो कार्यक्रममा आइदिनु भयो समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु थ्याङ्क यू सो मच यो अवसरको लागि बुद्ध टेलिभिजन परिवार र कार्यक्रम सफलता परिवारलाई धेरै धेरै धन्यवाद छ यहाँलाई थ्याङ्क यू हामी कार्यक्रम सफलताको एकदमै अन्त्यमा आइपुगेका छौँ आज हामी कुराकानी गऱ्यौँ बुटवल लेडी जेसिजका अध्यक्ष कमला लम्सालसँग उहाँसँग रहेर हामीले उहाँको यो एक वर्ष कार्यकालमा के कस्ता कामहरू भए के कस्ता उपलब्धिहरू भए र उहाँले कसरी लिनुभयो यो आफ्नो कार्यकाललाई भनेर यिनै विषयमा केन्द्रित रहेर कुराकानी गरिसकेका छौँ अर्को श्रृङ्खलामा फेरि अर्का महिला व्यक्तित्वसँग हामी कुराकानी गर्नेछौँ त्यति जेलसम्मको लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ बिदा दिनुहोस् नमस्ते अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा